फ्युचर कुरा सासु आमालाई अस्ति नै एउटा चिट्ठी लेखेकी थिए तिमीले घरको छाना चुन्नु दिएको छैन भने तिम्रो घरको भित्ता तान्न आउँदै छु भने त्यही भित्ता भित्र आट्ने छ हाम्रो चार मुने ब्रह्माण्ड जहाँ महिना मरेपछि मात्र हामी बाँच्न सक्नेछौँ अतीतका घटनाहरूलाई मनभित्र लुकाए आउँदो दिनहरूका लागि केही सपनाहरू साँच्नेछौँ तिमी पैताला र हत्केला बलले पार्दै गर म चाहिँ मुटु र सास दरिलो बाँच्छु हामीले बाँच्ने संसारमा न त सत्ता हुनेछ न त राजनीति न सिमाना हुनेछ न त कुनै युद्ध नै तर पनि मिलिजुली सरकार चलाउँला तर पनि मिलिजुली सरकार चलाउँला जहाँ घोटाला पनि क्यालकुलेटर हुनेछ आँखा र हात लगाउन बाहेक मुख जति लागे नि हुन्छ आँखा र हात लगाउन बाहेक मुख जति लाग्दा नि हुन्छ सँगसँगै मुख पनि बाँच्छु हेरौँ कसले कसलाई कसरी फर्काउँछ धेरै डर लाग्छ मलाई मान्छेको रिससँग आरिस भन्ने कतै नहोस् विश्वासले जुडाउँछ भने सबै यदि हाम्रो विरति रूपमा आधारित नहोस् डियर फ्युचर बुढा तिमीबाट अपेक्षा राख्न अघि म आफूलाई पहिला तिम्रो लायक बनाउँदैछु तिम्रो घर आउन अघि म पहिला मेरो आफ्नो घर सम्हाल्दैछु आमा बाबाले मारेको माया सिउँदोमा भरि ओछ्यान मात्र होइन तर भान्सा पनि बाँड्ने छौ भन्ने आशासहित आउन लागेकी तिमीले बुढी